समयहरू आउँछ र आज वचनको समयमा जानु अगाडि अनि साँच्चै परमेश्वरलाई हामी महिमा र प्रशंसा गर्छौँ। हामी ताली बजाएर परमेश्वरलाई फेरि पनि प्रशंसा गर्छौँ। परमेश्वरको राज्य हामीले भनेका थियौँ कि वी आर द न्यू क्रिएसन, हामी चाहिँ नयाँ सृष्टिहरू हौँ। अनि नयाँ सृष्टि 2 कोरिन्थी 5:17 अनुसार पुरानो बिति गएको छ। पुराना थोत्रा कुराहरू, नराम्रा कुराहरू, हाम्रो जीवनमा भएका फोहोर कुराहरू चाहिँ अब हामीले फ्याँक्दै हामी चाहिँ ख्रिस्टको सिद्धतातिर चाहिँ बढ्दै गइरहेका छौँ। आमेन। अनि त्यस कारणले अब नयाँ जीवन जिउनको निम्ति, नयाँ सृष्टि हुनको निम्ति चाहिँ हामीलाई इनेबल गर्ने, हामीलाई सक्षम तुल्याउने चाहिँ को हुनुहुन्छ? पवित्र आत्मा हुनुहुन्छ। आमेन। किनभने हाम्रो बुद्धिले चाहिँ, हाम्रो ज्ञानले, हाम्रो शक्तिले चाहिँ थोरै मात्र गर्न सक्छौँ। तर जब पवित्र आत्माले हामीलाई सक्षम तुल्याउनुहुन्छ, जब पवित्र आत्मा हाम्रो जीवनमा काम गर्नुहुन्छ अनि परमेश्वरका अद्भुत र अचम्म र हामीले कहिले एक्सपेक्ट नगरेका कुराहरू चाहिँ हामी गर्न सक्छौँ। अनि परमेश्वरको आत्माले चाहिँ तपाईँ र हामीलाई इनेबल गर्नुहुन्छ। र त्यसै कारणले हामीले मार्च अनि अप्रिल यो 2टा महिनाभरि चाहिँ हामीले पवित्र आत्माको सिरिजलाई हामीले कन्टिन्यू गर्दै आएका छौँ। र आज चाहिँ हामी तेस्रो हप्तामा छौँ। अनि यो पवित्र आत्माको विषयमा हामीले वचनबाट सुन्दै बुझ्दै सिक्दै आएका छौँ। र म तपाईँहरूलाई पनि इन्करेज गर्न चाहन्छु। अनि तपाईँहरूले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ भने कृपया गरिकन कहीँ पनि नजानु होला। हाम्रो बिचमा आज विशेष अनि वक्ता आउनु भएको छ। हाम्रो बिचमा चाहिँ विशेष अनि एकजना पास्टर आउनु भएको छ। अनि जो चाहिँ एकदमै शक्तिशाली वचन उहाँले बाँड्नुहुन्छ अनि जो चाहिँ एकदमै प्रभावशाली सेवाकाई गरिरहनु भएको छ। अनि म स्वागत गर्न चाहन्छु। हाम्रो बिचमा आउनुभएको छ आदरणीय पास्टर सरोज। अनि हामी उहाँलाई ताली बजाएर स्वागत गर्नेछौँ। र उहाँसँगको हाम्रो परिचय चिनाजानी धेरै वर्षदेखिको छ। अनि जहाँसम्म मैले उहाँलाई चिनिरहेको छु, उहाँले युथहरूको बिचमा, युथ लिडर्सहरूको बिचमा, सँगसँगै पास्टरहरूको बिचमा सेवाकाई गर्नुहुन्छ। र उहाँको सेवाकाई, उहाँको मिनिस्ट्री एकदमै प्रभावशाली छ। अनि तपाईँहरू यदि उहाँहरूको बारेमा जान्न चाहनुहुन्छ भने यहाँ तल दिएको लिङ्कमा अथवा यहाँ स्क्रोलमा आइरहेको त्यो मण्डलीको नाम युट्युबमा, फेसबुकमा उहाँसँग कनेक्ट पनि गर्न सक्नुहुन्छ। हुन्छ, म यो वचनको समय ढिलो नगरिकन उहाँलाई यो समय दिन चाहन्छु। र यो समय चाहिँ वचनको समय चाहिँ पास्टर सरलाई दिँदै म यहाँबाट बिदा हुनेछु। सबैजनालाई जय मसीह। हुन्छ, हामी ताली बजाएर उहाँलाई स्वागत गर्नेछौँ। जय मसीह सबैजनालाई। जय मसीह। धेरै धेरै धन्यवाद। म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु सर्वप्रथम। अनि साथसाथै हाम्रो लमोस भाइलाई म धन्यवाद दिन चाहन्छु यो मौकाको लागि। अनि परमेश्वरले यो भर्खरै सुरु भएको मण्डलीलाई परमेश्वरले आशिष दिउन् है। हाम्रो लमोस भाइलाई, परिवारलाई प्रभुले चलाऊ र यो मण्डली वृद्धि होस्, चेलापनको काममा सक्रिय रूपमा लागोस्। यो आशिष अथवा के भन्ने एउटा आशिष अथवा एउटा प्रार्थना तपाईँहरूको निम्ति गरिरहेको छु र गरिरहनेछु। र आशिष प्रभुले अवश्य दिनुहुनेछ। किनभने परमेश्वर पिताले ख्रिस्ट येशूद्वारा हामीलाई हरेक आशिषले आशीर्वाद दिनुभएको छ। जुन दर्शन लिएर तपाईँहरू अघि बढिनु भएको छ, अवश्य परमेश्वर हुनुहुन्छ, पवित्र आत्मा हुनुहुन्छ है। उहाँले हामीलाई सहायता गर्नुहुन्छ। हामीले केही गर्दै गर्दैनौँ भने केही पनि हुँदैन है, केही हुँदैन। घरमा सुतिरह्यो भने कहीँ केही पनि गर्न सकिँदैन, सुते हुन्छ। उठेर केही गऱ्यो भने केही त गर्छौँ नि। त्यस कारण हामी केही गर्छौँ भनेदेखिलाई पवित्र आत्मा जो हाम्रो सहायक हुनुहुन्छ, अगुवाई गर्ने परमेश्वर हुनुहुन्छ, सल्लाहकार हुनुहुन्छ, उहाँले हामीलाई सहायता गर्नुहुन्छ। अनि खुसी लाग्यो मलाई विशेष गरी तपाईँहरूले यो 2 महिना चाहिँ विशेष गरी पवित्र आत्माको बारेमा है सिरिजमा सिकिरहनु भएको छ भन्ने कुरो सुने। अनि भाइले मलाई भन्नुहुँदै थियो। अनि एकदमै महत्त्वपूर्ण विषय हो यो। किनभनेदेखिलाई परमेश्वरको काम, सेवाकाई चाहिँ हाम्रो मानिसको ज्ञान बुद्धिले, हाम्रो समझ शक्तिले, हाम्रो कोसिसले गर्ने होइन। परमेश्वर पवित्र आत्माले हामीलाई अगुवाई गर्नुहुन्छ। अनि सेवाकाई भनेको अलौकिक काम हो, सुपर नेचुरल।
यस संसारमा चाहिँ नेचुरल संसारमा हामी छौँ, तर हामीले गरिरहेको काम चाहिँ के हो? सुपर नेचुरल। त्यो चाहिँ अलौकिक काम। यसको निम्ति चाहिँ हामीलाई परमेश्वरको आत्माको आवश्यक हामीलाई पर्दछ। पवित्र आत्माको बारेमा तपाईँहरूले सिकिरहनु भएको छ है। तपाईँहरूको बिचमा चाहिँ आज पनि म पवित्र आत्माको बारेमा बताउने छु, सिकाउने छु प्रभुले मलाई दिनुभएको प्रकाश अनुसार। अनि एकदमै महत्त्वपूर्ण विषय हो। पवित्र आत्माको विषयमा जान्नको निम्ति एउटा आधारभूत कुरा सुरुदेखि हामीले बुझ्नुपर्ने कुराहरू चाहिँ ट्रिनिटीको अथवा त्रिएक परमेश्वरको सिद्धान्तलाई बुझ्नु बहुत जरुरी छ। सबभन्दा पहिला चाहिँ त्रिएक परमेश्वर अथवा ट्रिनिटीको सिद्धान्तलाई, डक्ट्रिनलाई, प्रिन्सिपललाई बुझ्न चाहिँ एकदमै जरुरी छ। बाइबलले के भन्दछ? के भन्छ? ट्रिनिटी, त्रिएकताको बारेमा अथवा त्रिएक परमेश्वरको बारेमा हामीलाई बुझ्न बहुत जरुरी छ। कोही व्यक्तिले, विद्वान व्यक्तिले यसरी भनेको मैले सुनेको थिएँ, इफ यु वान्ट टु नो अबाउट ट्रिनिटी यु मे लुज युर माइन्ड। होइन, कसैले ट्रिनिटीको बारेमा जान्ने, व्यक्तिगतको बारेमा जान्ने इच्छा गर्छ भने हुनसक्छ उसले आफ्नो दिमाग पनि गुमाउन सक्छ। But if you don't want to know about Trinity, you may lose your soul. Amen. होइन, तर त्रिएक परमेश्वरको बारेमा जान्ने इच्छा छैन, जान्दैन भने, जान्न चाहँदैन भने हुनसक्छ त्यो व्यक्तिले आफ्नो आत्मा पनि गुमाउन सक्छ, प्राण पनि अथवा मुक्ति गुमाउन सक्छ। अनि धेरै मण्डलीको लागि यो ट्रिनिटीको सिद्धान्त अथवा त्रिएक परमेश्वरको सिद्धान्त धेरै प्रकारले चाहिँ बुझ्ने कोसिस गरेको छ। अनि धेरैले एकदमै गाह्रो छ भन्ने कुरोहरू गर्दछ ट्रिनिटीको बारेमा सिद्धान्तमा बुझ्नलाई। होइन, तर मैले मेरो अध्ययनमा मैले बुझ्दै गर्दाखेरि, मैले पढ्दै गर्दाखेरि ट्रिनिटीको बारेमा सिद्धान्तमा बुझ्नलाई होइन स्पष्ट छ, बाइबलमा क्लियर छ। मैले मेरो अध्ययनमा मैले बुझ्दै गर्दाखेरि, मैले पढ्दै गर्दाखेरि अनि मैले ट्रिनिटीको बारेमा सिद्धान्तमा बुझ्नलाई के स्पष्ट छ, बाइबलमा क्लियर। मैले मेरो अध्ययनमा मैले सजिलै छ, सजिलैसँग सिद्धान्त बुझेको जस्तो लाग्छ मैले चाहिँ। स्पष्ट छ बाइबलमा क्लियर। जुन कुरो तपाईँलाई म बताउन चाहन्छु, सर्वप्रथम हामीले बुझ्नुपर्ने कुरो चाहिँ परमेश्वर आत्मा हुनुहुन्छ भन्ने कुरो बुझ्नुपर्दछ। बाइबलले भन्दछ, यूहन्ना 4:24 भन्दछ परमेश्वर आत्मा हुनुहुन्छ। है, परमेश्वर आत्मा हुनुहुन्छ अनि उहाँको आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्दछ। परमेश्वर आत्मा हुनुहुन्छ। मसँग चाहिँ भन्नुहोस् त, परमेश्वर आत्मा हुनुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ। सबैभन्दा पहिला कुरो बुझ्नुपर्ने कुरो यो। अनि हामीले बुझ्दैछौँ, हामीले सिक्दैछौँ पवित्र आत्माको बारेमा। अनि पवित्र आत्मा नै परमेश्वर हुनुहुन्छ अथवा पवित्र आत्मा नै परमेश्वर हो। कतिचोटि यो पवित्र आत्माको बारेमा सिकाउँदाखेरि अलिकति बाइबलको सत्यताभन्दा बाहिर गएर कतिचोटि पवित्र आत्माको बारेमा वर्णन गरेको कुरा, बताएको कुराहरू हामी कता कता सुन्न पाउँछौँ। पवित्र आत्मा कुनै वस्तु होइन, पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। पवित्र आत्मा शक्ति मात्रै होइन, पवित्र आत्मा आगो मात्रै होइन, कुनै एउटा वस्तु मात्रै होइन। तर पवित्र आत्मा स्वयं को हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। यो कुरा हामीले बुझ्नुपर्दछ। हामीले यूहन्नाको 14 अध्यायमा हामीले हेऱ्यौँ भनेदेखिलाई है, तपाईँले बाइबल चाहिँ खोल्न सक्नुहुन्छ। त्यहाँ त्यो 14 अध्यायमा त्रिएकताको बारेमा हामी पाउँदछौँ। अच्छा, म 14को 1 देखि तलतिरै म पढ्छु। तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ, म माथि पनि
विश्वास गर मेरो पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए कि म तिमीहरूलाई भन्ने थिएँ कि तिमीहरूको निम्ति ठाउँ तयार पार्न गइरहेको छु, म गइरहेको छु, अनि गएर मैले तिमीहरूका निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु र म जहाँ छु त्यहाँ तिमीहरू पनि हुनेछौ, जहाँ म गइरहेको छु तिमीहरू त्यहाँ जाने बाटो चिन्छौ। थोमाले मलाई भने, हे प्रभु, तपाईँ कहाँ जानुहुँदैछ, हामी जान्दैनौँ, तब हामीले कसरी बाटो चिन्ने? यसुले तिनलाई भन्नु, बाटो सत्य जीवन बनायो, म द्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। तिमीले मलाई चिनेको भए मेरो पितालाई पनि चिन्ने थियो। अबदेखि उसो उहाँलाई चिन्दछौ र उहाँलाई देखेका छौ। फिलिपले उहाँलाई भने, हे प्रभु, हामीलाई पिता देखाइदिनुहोस्, त्यति भए हामीलाई पुग्छ। यसुले तिमीलाई भन्नुभयो, फिलिप, यतिको समयसम्म म तिमीहरूसँग छु, तैपनि तिमीले मलाई चिन्दैनौ? जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ। तिमी कसरी भन्न सक्छौ, हामीलाई पिता देखाइदिनुहोस्? म पितामा छु र पिता ममा हुनुहुन्छ भनेर के तिमी विश्वास गर्दैनौ? जुन बानी म तिमीहरूलाई भन्दछु त्यो मैले मेरो आफ्नै अधिकारमा बोलेको होइन, तर ममा बास गर्ने पिताले आफ्नो काम गर्नुहुन्छ। आमेन। भन्नुहोस्। अनि 11मा, मलाई विश्वास गर कि म पितामा छु र पिता ममा हुनुहुन्छ, नत्र भने यी कामहरूको खातिर विश्वास गर। हामीले यो यौनमा 14:1-11 पढ्यौँ। यहाँ प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई परमेश्वर पिता र म एकै हुँ भन्ने कुरो चाहिँ सिकाइरहनु भएको छ। म र पिता एकै हुँ भनेर चाहिँ यहाँ सिकाइरहनु भएको छ। जब फिलिपले सोधे, हामीलाई पिता देखाइदिनुहोस्, त्यति भए हामीलाई पुग्छ, त प्रभुले भन्नुभयो, फिलिप, यतिको दिनसम्म म तिमीसँग छु है, तैपनि तिमीले मलाई चिन्दैनौ? जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ। म पितामा छु, पिता ममा हुनुहुन्छ भनेर के तिमी विश्वास गर्दैनौ? मलाई विश्वास गर कि म पितामा छु र पिता ममा हुनुहुन्छ। पिता परमेश्वर र पुत्र परमेश्वर एउटै हो भन्ने कुरो यहाँ प्रभु येशू ख्रीष्टले यहाँ बताउनुहुन्छ चेलाहरूलाई। पिता परमेश्वर र पुत्र परमेश्वर एउटै हो। त्रिएक परमेश्वरमा पिता, पुत्र, पवित्र आत्मा र पिता र पुत्र एउटै भन्ने कुरो हामी यहाँ यो खण्डबाट स्पष्ट हामी जान्दछौँ। प्रभु येशू ख्रीष्टले 6 पदमा भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। प्रभुले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। अब तपाईँले यूहन्नाको 14 तपाईँले 26मा हेर्नुभयो भने है, 14:26मा के भनेको छ भने, पवित्र आत्माको बारेमा यहाँ प्रभुले भन्नुहुँदैछ, तर सल्लाहकार हुँदैछ। सल्लाहकार भनेको पवित्र आत्मा, अर्थात् पवित्र आत्मा भनेको छ। सल्लाहकार अर्थात् पवित्र आत्मा भनेको छ, जसलाई पिताले मेरो नाउँमा पठाउनुहुनेछ। पिता परमेश्वरले पवित्र आत्मा पठाउनुहुँदैछ। कसको नाममा? पुत्र येशू ख्रीष्टको नाममा। अनि उहाँले नै तिमीहरूलाई सबै कुरो सिकाउनुहुनेछ, मैले तिमीलाई भनेको कुरो सबै याद दिलाउनुहुनेछ भनेको छ। 15:26मा हेऱ्यौँ भने, यूहन्ना 15:26मा हेऱ्यौँ भनेदेखिलाई अघि हामीले कतिमा हेऱ्यौँ, 14:26मा ठ्याक्कै अर्को पदको अर्को च्याप्टरको 15:26मा हेऱ्यौँ भनेदेखिलाई यहाँ जब सल्लाहकार आउनुहुन्छ, अघि त्यहाँ सल्लाहकार भने 24मा पनि 14मा पनि यहाँ पनि छ, जब सल्लाहकार आउनुहुन्छ भनेको सल्लाहकार पवित्र आत्मा, जसलाई म पिताको तर्फबाट तिमीहरूलाई पठाइदिनेछु। पठाउने को हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट पठाउनुहुन्छ पिताको तर्फबाट है, प्रभु पुत्रले पठाउनुहुन्छ। अनि त्यस्तै तिमीहरू कहाँ पठाइदिनेछु, अर्थात् सत्यको आत्मा भनेको छ। पवित्र आत्मा कसको आत्मा? सत्यको आत्मा, अर्थात् सत्यको आत्मा। सत्य भनेको को हो? प्रभु येशू ख्रीष्ट।
अघि हामीले यूहन्ना 14:6 हेरौँ, बाटो सत्य र जीवन म हुँ। सत्य भनेको को? प्रभु येशू ख्रीष्ट। अनि सत्यको आत्मा भनेको येशूको आत्मा। सत्यको आत्मा भनेको येशूको आत्मा। भनेपछि यहाँ त्रिएक परमेश्वर कनेक्टेड, पिता र पुत्र येशू ख्रीष्ट एउटै हो। पिता ममा हुनुहुन्छ, म पितामा छु भन्ने कुरो विश्वास गरेर प्रभुले भन्नुहुँदैछ। अनि यहाँ पवित्र आत्मा सल्लाहकार पिताले पठाउनुहुन्छ मेरो नाउँमा। अनि सत्यको आत्मा भनेको कसको आत्मा? परमेश्वरको आत्मा अथवा येशू ख्रीष्टको आत्मा, त्रिएक परमेश्वर। यसमा कुनै मलाई कन्फ्युजन हुनुपर्ने जस्तो मन लाग्दैन। पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर एउटै हुनुहुन्छ, एउटै परमेश्वर हो। केवल हामी मानिस कहाँ रिभिल भएको, प्रकट भएको, अथवा परमेश्वरले हामीलाई चाहिँ यो तीनवटा व्यक्तित्वमा हामीमाथि रिभिल गर्नुभयो, अथवा विश्वासीलाई अथवा मानिसहरूको बिचमा चाहिँ प्रभु येशू ख्रीष्ट परमेश्वरले आफूलाई पिताको रूपमा प्रकट गर्नुभयो, पुत्र येशू ख्रीष्टको रूपमा पनि प्रकट गर्नुभयो र पवित्र आत्माको रूपमा पनि प्रकट हुनुभयो, तर एउटै परमेश्वर। अनि पवित्र आत्माको बारेमा सिकाउँदाखेरि विभिन्न उदाहरण दिने गर्छ मानिसहरूले, तर सबै उदाहरणहरू होइन मलाई लाग्छ त्यो पिता पुत्र पवित्र आत्माको यो सिद्धान्त अथवा पिता पुत्र पवित्र आत्मासँग चाहिँ त्यो उदाहरण तुलना गर्न सक्दैनौँ। जस्तो उदाहरणको लागि सकिँदैन जस्तो लाग्छ मलाई। पानी उदाहरण दिँदा कसैले पानी हो होइन, बाफ हुन्छ होइन, पानी तरल हुन्छ अनि त्यसपछि ठोस हुन्छ, तर पानी हो नि त होइन। जमेपछि ठोस हुन्छ अनि तातो भएपछि बाफ हुन्छ, पानी हो भनेर भन्छ। अनि कसैले अन्डाको देला, अन्डाको उदाहरण देला, पोखरा भित्रको सेतो भाग अनि रानी होइन, तर अन्डा हो भन्ने विभिन्न त्रिएक परमेश्वरको बारेमा चाहिँ मानिसहरूले चाहिँ त्यसरी इक्जाम्पल दिइरहेको हुन्छ। तर मलाई लाग्छ त्यो यो उदाहरणले त्रिएक परमेश्वरलाई हामीले के गर्न सक्दैनौँ, वर्णन गर्न सक्दैनौँ। अन्डा अन्डै हो। But he ain't tiny, and I have a sneaking suspicion he ain't eat my ring. त्रिएक परमेश्वर यस्तै भनेर परमेश्वर हुनुहुन्छ जो मालिक, हामी सबैलाई बनाउनु हुने परमेश्वर एउटै मात्र परमेश्वर हो। परमेश्वर आत्मा हुनुहुन्छ, तर उहाँले मण्डलीलाई अथवा हामीलाई संसारलाई चाहिँ एउटा प्रकट गर्नुभएको चाहिँ पिताको व्यक्तित्वमा अथवा पिताको रूपमा, पुत्रको व्यक्तित्वमा पुत्रको रूपमा, त्यसपछि पवित्र आत्माको रूपमा पवित्र आत्मा। अनि बाइबलमा हामी हेऱ्यौँ भनेदेखिलाई त्रिएक परमेश्वरको काम हामी सुरुदेखि पाउँदछौँ। सुरु गर्नुभन्दा अगाडिदेखि नै, यो सृष्टिको सुरु हुनुभन्दा अगाडिदेखि नै पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर उहाँ एउटै परमेश्वरसँगै। अनि सृष्टिमा पनि उहाँहरू पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरले नै बनाउनु भएको सुरुदेखि नै हामी पाउँदछौँ है। उत्पत्ति पुस्तकमा नै हामी पाउँदछौँ, त्यो आत्माको बारेमा पाउँछौँ। सुरुको एक पदमै के भनेको छ? परमेश्वरको आत्मा पानीमाथि के गर्नुभएको छ? घुमिरहनु भएको छ। अथाह समुद्रमाथि अन्धकार आत्मा घुमिरहनु भएको कुरा हामी पाउँदछौँ। पवित्र आत्मा सुरुमै हुनुहुन्छ, पवित्र आत्मा अहिले मात्र हो। अनि त्यसपछि हामी 1 अध्यायको 26-27मा हामी हेऱ्यौँ भनेदेखि अब हामी मानिसलाई हाम्रो आफ्नो स्वरूपमा बनाउनु, त्यहाँ एउटा हामी भन्ने एउटा शब्द चलाएको छ है। तर यसको मतलब तीनवटा अलग अलग परमेश्वर चाहिँ होइन, तर त्रिएक परमेश्वरको जुन चाहिँ एउटा के भन्छ रहस्य छ। त्रिएक परमेश्वर जुन मानिसलाई उहाँले एउटा व्यक्तित्वमा प्रकट गराउँदैछ, त्यो एउटा जनाउनको लागि मात्र हामी भन्ने शब्द एउटा, त्यो पनि कसकोमा? उनीहरू त्रिएक परमेश्वरको एकत्वमै के भएको सम्बोधन गरेको कुरा हो। हामीले त्यसरी सम्बोधन गर्न कसैले पनि मिल्दैन। तीनवटा परमेश्वर अलग अलग भनेको एउटै परमेश्वर हो। केवल हाम्रो निम्ति तीनवटा व्यक्तित्वमा
प्रकट भएको त्रिएक परमेश्वरको बारेमा यो कुरो हामी पाउँदछौँ। परमेश्वर एउटै हुनुहुन्छ, तर एक परमेश्वरको पिताको रूपमा, पुत्रको रूपमा र पवित्र आत्माको रूपमा परमेश्वर एउटै हुनुहुन्छ, प्रकट हुनुभएको थियो अथवा प्रकट हुनुहुन्छ। अनि पवित्र आत्माको बारेमा जब हामी अध्ययन गर्छौँ, यो एकदमै आधारभूत कुरा हो, यो हामीले सिक्नै पर्छ, जान्नै पर्छ। पवित्र आत्मा, अनि पवित्र आत्माको बारेमा परमेश्वर स्वयं गर्नुहुन्छ। परमेश्वरबाट अलग राखेर पवित्र आत्मालाई अध्ययन गर्दाखेरि पवित्र आत्मा कुनै छुट्टै एउटा वस्तु जस्तो ठानेर अनि अर्को स्थान दिएर हामीले उहाँको बारेमा, पवित्र आत्माको बारेमा अध्ययन गर्न सक्दैनौँ। पवित्र आत्माको बारेमा अध्ययन गर्दाखेरि यो बुझ्नु पर्यो, पवित्र आत्मा नै परमेश्वर हुनुहुन्छ। आमेन। यो चाहिँ आधारभूत कुरा हो। अब बाइबलमा धेरै उदाहरणहरू छ जहाँ चाहिँ त्रिएक परमेश्वरको प्रकटीकरण, त्रिएक परमेश्वरसँगै काम गर्नुभएको, त्रिएक परमेश्वरको झलक देखाउने यस्तो धेरै पदहरू छ। म त्यो पदहरू तपाईँको बिचमा राख्न चाहन्छु है। अनि यो पद पछि त तपाईँले म जति छ म टिप्नु सक्नु ठिक छ, नभए म मेसेन्जरमा म फरवर्ड गर्न सक्छु है पछि हाम्रो भाइलाई, अनि तपाईँले पछि अरूलाई फरवर्ड गर्न सक्नुहुन्छ है। अनि त्रिएक परमेश्वरको काम कसरी मिलेर भएको छ बाइबलमा, अनि प्रकटीकरण त्रिएक परमेश्वरको बारेमा अनि ती पदहरू म पढ्न चाहन्छु जुन छ। जस्तै मत्तीको 3 अध्यायमा हामीले हेऱ्यौँ भनेदेखिलाई, मत्ती 3 अध्यायमा हामीले हेऱ्यौँ भनेदेखिलाई 3को 16 र 17मा हामीले हेऱ्यौँ भनेदेखिलाई यहाँ यस्तो लेखेको छ, अनि प्रभु येशू बप्तिस्मा लिएर तुरुन्तै पानीबाट माथि निस्किनु भयो। जब प्रभु येशू ख्रिस्ट जब पानीको बप्तिस्मा लिनुभयो होइन, यूहन्नाको बप्तिस्मा दिने पानीको बप्तिस्मा यूहन्नाद्वारा, त्यो के भयो त्यति बेला स्वर्ग उग्रियो पानी बप्तिस्मा लिइसकेपछि। त्यसपछि उहाँले परमेश्वरको आत्मालाई ढुकुर झैँ ओर्लिनु भएको र आफूमाथि आइरहनु भएको देख्नुभयो। तब स्वर्गबाट यो बानी आयो, यिनी मेरो प्रिय पुत्र हुन्, यिनीमा म प्रसन्न, अति प्रसन्न छु भनेर। यहाँ पुत्र येशू ख्रिस्ट बप्तिस्मा पानीको बप्तिस्मा लिँदै हुनुहुन्छ। त्यसपछि स्वर्ग उग्रियो, स्वर्गबाट खुवायो, ढुकुर रूपमा पवित्र आत्मा आएर प्रभु येशूमाथि ओर्लिनुभयो, बस्नुभयो है। पवित्र आत्माले एउटा के भन्छ बप्तिस्मा जस्तै पवित्र आत्माले भरिनुभयो त्यति बेला। अनि त्यसपछि स्वर्गबाट आवाज आयो, कसको आवाज आयो? पिताको। यिनी मेरो प्यारो पुत्र है, यिनी मेरो प्यारो पुत्र हुन्, यिनीमाथि म प्रसन्न, अति प्रसन्न छु भनेर आयो। त्रिएक परमेश्वरको यहाँ काम त्यो सुरुमै हामी प्रभु येशूको बप्तिस्मा हामी पाउँदछौँ। त्यही खण्डलाई लुकाको 3 अध्यायमा पनि त्यही छ। लुकाको 3 अध्यायमा पनि त्यस्तो भनेको सबै मानिसहरूले बप्तिस्मा लिए, अनि येशू पनि पानीमा बप्तिस्मा लिएर प्रार्थना गराउनुभएको थियो। तब स्वर्ग उग्रियो अनि पवित्र आत्मा शारीरिकको रूपमा ढुकुरको जस्तो उहाँमाथि ओर्लिनु भयो, अनि स्वर्गबाट यस्तो आवाज आयो, यिनी मेरो प्यारो पुत्र, प्रिय पुत्र हो, तिमीसँग म अति प्रसन्न छु भनेर लुकाको 3 अध्यायको 21-22 पनि भन्दछ। यस्तै गरी मत्ती 28:19मा हामीले हेऱ्यौँ भनेदेखिलाई प्रभु येशू ख्रिस्टले महान आज्ञा जुन दिनुभएको छ, ग्रेट एउटा कमिसन, त्यहाँ भनेको छ, यसकारण जाओ सबै देशका जातिहरूलाई छेला बनाऊ, पिता पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ। पिता पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ। प्रेरित 1:4मा हामीले हेऱ्यौँ भनेदेखिलाई तिनीहरूसँग भोजनमा बस्नु हुँदा उहाँले तिनीहरूलाई यस्तो आज्ञा दिनुभयो, प्रभु येशू ख्रिस्टले है, तिमीहरू यरुशलेमबाट कतै नजाऊ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर, यसबारे तिमीहरू मबाट सुनिसकेको छौ। किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, अबको थोरै दिनमा पवित्र आत्मामा तिमीहरू बप्तिस्मा हुनेछौ। पेन्टिकोस्टको दिनको बारेमा प्रभु येशू ख्रिस्टले चेलाहरूलाई बताउनु हुँदैछ कि अब थोरै दिन बादमा चाहिँ पवित्र आत्माले तिमीहरू बप्तिस्मा हुनेछौ। अनि यहाँ पनि त्रिएक परमेश्वरको झलक हामी यहाँ पाउँदछौँ। त्यो भोजनमा बस्नु हुँदाखेरि अनि प्रभु येशू ख्रिस्टले आदेश दिनुभयो,
तिमीहरू यरुशलेमबाट कतै नजाऊ। तर पिताले गर्नुभएको प्रतिज्ञा पिताको प्रतिज्ञा, पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर। प्रभुले आज्ञा दिनु चेलाहरूलाई कतै नजाऊ, प्रभु येशू ख्रीष्टले कतै नजाऊ, पिताले अथवा परमेश्वर पिताले जुन प्रतिज्ञा गर्नुभएको थियो है त्यसको प्रतीक्षा गर, जो मबाट तिमीले सुनिसकेको छौ। अब यूहन्नाले त पानीले बप्तिस्मा दियो, अबको थोरैको दिनमा तिमीहरू पवित्र आत्माले के हुनेछौ? बप्तिस्मा हुनेछौ। यहाँ पनि पिता, प्रभु येशू ख्रीष्ट पुत्र अनि पवित्र आत्माको कुरो, यो तीनवटा कुरो यहाँ हामी पाउँदछौँ। त्रिएक परमेश्वरको बारेमा यो खण्डमा हामी पाउँदछौँ। अनि प्रेरित 2:33 हामीले हेऱ्यौँ भनेदेखिलाई 2:33 प्रेरित 2:33 यसै कारण परमेश्वरको दाहिने बाहुलीपट्टि उहाँ उच्च पारिनुभयो। दाहिने बाहुलीपट्टि उच्च पारिनुभयो को भन्दाखेरि प्रभु येशू ख्रीष्ट। परमेश्वर पिताको दाहिने हातपट्टि उच्च पारिनुभयो, उहाँ उच्च पारिनुभयो र पिताबाट पवित्र आत्मा प्रतिज्ञा, पिताबाट पवित्र आत्माको प्रतिज्ञा पाउनुभयो। परमेश्वर पिता पवित्र आत्माको प्रतिज्ञा पाउनुभयो र उहाँले नै यो खनाउनु भयो जो तपाईँहरूको देख्नुहुन्छ भनेको छ। अब पवित्र आत्माले बप्तिस्मा भइसकेपछि चेलाले जुन प्रचार गरे पत्रुसले, त्यसपछि त्यहाँ चाहिँ त्यो भिडलाई सम्बोधन गरेर चाहिँ पत्रुसले प्रचार गरेको यो खण्ड हो 2:33। अनि पत्रुसले भन्दैछ, के भन्दैछ भनेदेखिलाई प्रभु येशू ख्रीष्ट पुनरुत्थान भएर स्वर्ग जानुभयो है, अनि त्यसपछि पिताको दाहिने बाहुलीपट्टि अब हुनुहुन्छ पिता, पुत्र प्रभु येशू ख्रीष्ट। अनि त्यसपछि पिताबाट पवित्र आत्मा पाउनुभयो, पिताबाट पवित्र आत्मा पाउनुभयो र उहाँले यो चाहिँ कसलाई खनाइदिनु भयो अरे? हामीलाई खनाइदिनु भयो। यो चाहिँ घटना चाहिँ यो पेन्टिकोसको पवित्र आत्मा बप्तिस्मा भएको घटनाको बारेमा चाहिँ पत्रुसले बताउँदैछ मानिसहरूलाई। त्यसै गरी प्रेरित 10:38 यस्तो लेखेको छ कि परमेश्वरले नासरतको येशूलाई, परमेश्वर पिताले नासरतको येशू पुत्रलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। उहाँ सुकर्म गर्दै र देवालयबाट पेलिएकालाई निको पार्दै हिँड्नुभयो, किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। परमेश्वर उहाँको साथमा। अनि प्रभु येशू ख्रीष्टले जहिले पनि म एक्लै केही गर्दिनँ, मैले गर्दिनँ, तर पिताले जे गर्न लाउँछ म त्यो गर्छु भनेर प्रभुले धेरैचोटि प्रभु येशूले भन्नुभएको छ। अनि यही कुरो परमेश्वर पिताले येशूलाई, नासरतको येशूले पवित्र आत्माको शक्तिले के गर्नु? अभिषेक गर्नुभयो। पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो है यहाँ। किनभने प्रभु येशू ख्रीष्ट चाहिँ 100% मानवको रूपमा संसारमा आउनुभएको, उहाँलाई मानव पुत्र पनि भनिन्छ, परमेश्वरको पुत्र पनि 100% मानव पुत्र अनि त्यसमा 100% परमेश्वरको पुत्र। तर मानवको पुत्रको रूपमा संसारमा हुँदाखेरि उहाँलाई पवित्र आत्माको शक्ति र अभिषेक आवश्यक पर्दथ्यो सेवकाईको निम्ति। उहाँलाई त परमेश्वरको पुत्र भएर त उहाँलाई पवित्र आत्माको अभिषेक र अनि शक्ति चाहियो भनेदेखिलाई हामीलाई त झन् धेरै चाहिन्छ उहाँको सेवकाई गर्नलाई। हाम्रो आफ्नो शक्तिले गर्न सक्दैन। रोमी 1:4 यस्तो लेखेको छ, येशू ख्रीष्ट हाम्रा प्रभु मरेकोहरूबाट पुनरुत्थान हुनु भएर प्रभु येशू पवित्र आत्माको आत्मा अनुसार, हेर्नुहोस् है प्रभु येशू ख्रीष्टको छ पवित्र आत्मा कुरा छ अनुसार शक्तिमा परमेश्वरका पुत्र ठहरिनुभयो भनेको छ। पवित्र आत्माको शक्तिमा उहाँ चाहिँ मरेकोहरूबाट पुनरुत्थान हुनुभयो र परमेश्वरको पुत्र ठहरिनुभयो भनेको छ। रोमी 8:9 यस्तो भन्दछ, यदि साँच्चै परमेश्वरको आत्मा तिमीहरू बास गर्नुहुन्छ भने तिमीहरू पापमय स्वभावमा होइन तर पवित्र आत्मामा हुनेछौ। तर कुनै पनि मानिस ख्रीष्टको आत्मा हुनुहुन्न भनेदेखि नै त्यो उहाँको हुँदै होइन भनेको छ। यहाँ भन्दा साँच्चै परमेश्वरको आत्मा भनेको पिताको आत्मा, पिताको आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने, परमेश्वर पिताको आत्मा तिमीहरू बास गर्नुहुन्छ भने तिमीहरू पापमय स्वभावमा होइन तर पवित्र आत्मामा जिउँछौ। तर कुनै मानिसमा ख्रीष्टको आत्मा हुनुहुन्न भने त त्यो उहाँको हुँदै होइन। यहाँ पनि के भनेछ भने परमेश्वरको आत्मा, ख्रीष्टको आत्मा भनेको छ। पवित्र आत्मा चाहिँ परमेश्वरको आत्मा र ख्रीष्टको आत्मा
परमेश्वरको आत्मा र ख्रीष्टको आत्मा एउटै आत्मा, पवित्र आत्मा। जससँग ख्रीष्टको आत्मा छैन त्यससँग परमेश्वरको जससँग ख्रीष्टको आत्मा छैन त्यो उहाँको हुँदै होइन। कसको हुँदै होइन? परमेश्वरको हुँदै होइन। हेर्नुहोस् है, त्रिएक परमेश्वरको एकदमै एकताको मिलेर जुन प्रकारको काम भइरहेको छ यो कुरा हामी पदहरूमा हामी पाउँदछौँ। यस्ता धेरै पदहरू छ र यो केही पदहरू मैले कति 9-10वटा मैले पदहरू तपाईँहरूको बिचमा राखेको छु। यति भएपछि हामीलाई इनफ पुग्छ बुझ्नको निम्ति सिद्धान्त। त अझै खोज्नु पऱ्यो भने त्यस्तो धेरै पदहरू बाइबलमा हामी त्रिएक परमेश्वरको बारेमा जुन ठाउँमा हामी पाउँदछौँ। अनि पहिलो कोरिन्थी 6:11 हेर्नु भने तिमीहरू कोही त्यस्तै थियो तर तिमीहरू धोइयौ। तिमीहरू कोही त्यस्तै थियो पहिलाको कुरा गर्दैछ, तर तिमीहरू धोइयौ, पवित्र पार्यौ प्रभु येशू ख्रीष्टको नाउँमा हाम्रा परमेश्वरका आत्माद्वारा। हेर्नुहोस् है, परमेश्वरका पवित्र आत्माद्वारा निर्दोष अब ठहरियो भनेको छ। यहाँ पनि एफिसी 1:2-18 भन्दछ 18 र 22मा, किनकि उहाँद्वारा नै हामी दुवैले एउटै पवित्र आत्मामा पिता कहाँ प्रवेश पाएको छौँ भनेको छ। किनकि उहाँद्वारा भनेको पावलले भन्नु खोजेको उहाँद्वारा भनेको येशूद्वारा, किनकि येशू ख्रीष्टद्वारा नै हामी दुवैले भन्नु मतलब चाहिँ एफिसीको मण्डली अथवा पावलको कुरा अथवा हामी सबै विश्वासी उहाँद्वारा येशू ख्रीष्टद्वारा हामी मण्डली एउटै पवित्र आत्मामा परमेश्वर पिता कहाँ प्रवेश पाएका छौँ। यहाँ पनि त्रिएक परमेश्वर कुरा पाउँदछौँ। अनि 22मा, अनि पवित्र आत्मामा परमेश्वरको वासस्थान हुनालाई, हेर्नुहोस् है, पवित्र आत्मा परमेश्वरको वासस्थान हुनालाई तिमीहरू पनि उहाँमा एकसाथ निर्माण हुँदै जाओ भनेको छ। उहाँमा भनेको फेरि कमा? येशूमा। हेर्नुहोस् है, पवित्र आत्मामा परमेश्वरको वासस्थान हुनालाई तिमीहरू येशूमा उहाँमा एकसाथ निर्माण हुँदै जाओ भनेको छ। पहिलो पत्रुस 1:2मा येशू ख्रीष्टको आज्ञा पालन र उहाँको रगतको छिटकाइको निम्ति पवित्र आत्माद्वारा शुद्ध भई, पवित्र आत्मा ख्रीष्टको कुरा गरेको छ यहाँ है, ख्रीष्टको आज्ञा पालन र उहाँको रगतको छिटकाइको निम्ति पवित्र आत्माद्वारा शुद्ध भई परमेश्वर पिताद्वारा उहाँको पूर्व ज्ञान अनुसार चुनिएकाहरूलाई अनुग्रह र शान्ति प्रशस्त जाओस् भनेको छ। यहाँ पनि त्रिएक परमेश्वरको बारेमा हामी पाउँदछौँ, ख्रीष्ट, पिता र पवित्र आत्मा। अन्तिम पद यहाँ म तपाईँहरूको बिचमा राख्न चाहन्छु, त्यो चाहिँ हो दोस्रो कोरिन्थी 13:14 भनेको छ, प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम र पवित्र आत्माको सङ्गति तिमीहरू सबैसँग रहून् भनेको छ। आशिषको प्रार्थनामा हामी मण्डलीमा अन्तिममा यो गर्ने गर्दछौँ होइन। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति तिमीहरू सबैसँग रहून्। परमेश्वर पिता प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति तिमी। यसमा पनि अब परमेश्वरको प्रेम, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँ नै प्रेम हुनुहुन्छ अनि आफ्नो एकलौटे पुत्र दिनुभयो, उहाँ त विश्वास गरेको पनि नाश नहोस्, त्यसले अनन्त जीवन पाओस्। पुत्र जो संसारमा मानव रूप आजमा 2000 वर्ष अगाडि संसारमा आउनुभयो। किन आउनुभयो भन्दाखेरि हाम्रो पाप बोक्नलाई, हाम्रो दुःख बोक्नलाई, हाम्रो रोगहरू बोक्नलाई, बलिदान हुनलाई उहाँ आउनुभयो, हराएको खोज्नलाई उहाँ आउनुभयो, बचाउनलाई उहाँ आउनुभयो पुत्रको रूपमा, मानिसको रूपमा। तर पुत्रको रूपमा उहाँ सीमित एउटा समय थियो। कन्यामरियमको कोखबाट उहाँ जन्मनु मानिसको रूपमा, पवित्र मानिस, पवित्र आत्माद्वारा गर्भधारण भएको, जो सारा संसारको मानिसको पापको बलिदान गर्ने योग्यको बलि थुमा उहाँ हुनुभयो। उहाँ कुनै पाप, कुनै दोष, कुनै खोट थिएन अनि हाम्रो लागि के गर्नुभयो? बलिदान हुनुभयो। उहाँको रगत योग्यको छ हाम्रो पाप धोइनको लागि। तर उहाँ चाहिँ जन्मिनुभयो अनि 30 वर्षदेखि सेवकै गर्नुभयो। हुर्केर उहाँ बुद्धिमा, कदमा, परमेश्वर र मानिसको अनुग्रहमा बढ्नुभयो है। त्यसपछि 30 वर्षदेखि सेवकाई सुरु गर्नुभयो। 3
3.5 वर्ष 33 वर्षको 3.5 वर्षको सेवकाई पछि उहाँ चाहिँ क्रुसमा बलिदान हुनुभयो। अनि त्यही भन्दा चाहिँ यहाँ त्यो 14 को अघि हामीले सुरुमा पढेको पद जुन थियो, अब म पिता कहाँ जाँदैछु, मेरो पितासँग बस्ने धेरै घरहरू छ। अनि यी 14 को 12 मा हेर्नु भनेदेखिलाई मैले गरेको काम तिमीले गर्नेछौ। अघि हामीले 11 सम्म पढ्यौँ, तर 12 मा मैले गरेको अब तिमीले विश्वास गर मलाई, मैले गरेको काम तिमीले गर्नेछौ र त्योभन्दा ठुल्ठुलो काम गर्नेछौ, किनभने अब म पिता कहाँ जाँदैछु। अब प्रभु येशू ख्रीष्टको जुन एउटा शारीरिक रूपमा सेवकाई गर्नुपर्ने काम थियो उहाँले अब त्यो सिद्ध्यायो। चेला बनाउनु भयो, आफ्नो चेला आफूपछि काम गर्ने चेलाहरू 12 जना उहाँले चेला बनाउनु भयो, अन्य 70 जना चेला बनाउनु भयो। त्यसपछि 17 अध्यायमा यौना 17 अध्यायमा उहाँले प्रार्थना गर्नु, पिता मैले सबै काम सिद्धाइसकेँ, अब त पुत्रको महिमा गर्नुहोस्। उहाँले क्रुसमा मरेकै छैन। 19 अध्यायमा उहाँलाई के गर्छ, क्रुसमा एकेरे पक्रिन्छ। तर 17 अध्यायमा प्रार्थना पितासँग गर्छ। पुरा 17 अध्याय यसोले प्रार्थना गर्नुभएको छ पितासँग। 4 पदमा 17 को 7मा मैले तपाईँको काम सबै सिद्धाइसकेको छु भन्नु मतलब के काम थियो भन्दाखेरि मेरो व्यक्तिगत विचारमा चाहिँ मुख्य चेला बनाउनु, 12 जना चेला र अन्य 70 जना चेला रेडी छ तयारी। अनि चेलाको लागि त मुनि प्रार्थना गरेको छ त्यहाँ, हैन? मुनि चेलाको लागि प्रार्थना गरेको छ। 17 अध्याय पुरा हेर्नुहोस् त है। यिनीहरूले संसारदेखि उठाइलाउँछ भन्दिनँ, तर यिनीहरूलाई चाहिँ दुष्टबाट बचाउनुहोस् भनेर तलतिर प्रार्थना चेलाहरूको लागि प्रार्थना गरेको छ। जस्तो त हामी एक छौँ, यिनीहरू पनि एक होस् भनेर चेलाहरूको लागि प्रार्थना 17 अध्यायमा उहाँले काम सिद्ध्याउनु भयो। पहिलो काम के थियो, चेलाहरू बनाउने। त्यसपछि उहाँको दोस्रो महत्त्वपूर्ण काम थियो, त्यो चाहिँ नम्र भएर आफूलाई क्रुसमा के गर्नु, बलिदान हुनको निम्ति रगत बनाउनको लागि आफूलाई समर्पण गरेको। अनि क्रुसमा उहाँ मर्नुभयो। अनि क्रुसमा मर्दाखेरि उहाँले भन्नुभयो अब सिद्धियो। अनि प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर अनुग्रहको उदाहरण प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँ संसारमा आउनुभयो, उहाँले भन्नुभयो म पापीहरूलाई बचाउन आएको है। उहाँले भन्नुभयो म संसारलाई दोषी ठहराउन आएको होइन, यूहन्ना 3:17 मा, तर संसार उहाँद्वारा बाँचोस् भनेर है। व्यभिचारी स्त्रीको कथाहरू उहाँले त्यो स्त्रीलाई होइन भन्नुभयो, क्षमा दिनुभयो, म तिमीलाई केही पनि गर्दिनँ। अनि त्यस्तै गरी अनुग्रह, उहाँको अनुग्रह भनेको चाहिँ एकदमै सित्तेमा पाउने एउटा के हो, परमेश्वरको दया प्रेम। हामी योग्यको छैनौँ त्यसको लागि, तर परमेश्वरले त्यो गर्नुभयो अनुग्रह। त्यो अनुग्रह प्रभु येशू ख्रीष्ट अनुग्रह, परमेश्वरको प्रेम, प्रभु येशू ख्रीष्ट अनुग्रह। अब पवित्र आत्माको सङ्गति, अब नयाँ नियममा चाहिँ मण्डलीको यो अहिलेको युगमा त्रियुग परमेश्वर हुनुहुन्छ। पवित्र आत्मा भित्रै, प्रभु येशू ख्रीष्ट भित्रै, पिता भित्रै त्रिएक परमेश्वरको के छ, अस्तित्व छ, गुण छ। अनि प्रभु येशू ख्रीष्टले भन्नु म जाँदैछु, अब म केही जाँदैछु र तिमीहरूलाई म सल्लाहकार पठाउनेछु। चाहिँ 14 मा प्रभुले भन्नुभएको छ तिमीले अब म केही बेर तिमीले मलाई देख्ने छैनौ हैन, अनि पछि फेरि मलाई अहिले देख्ने छैन, पछि फेरि देख्नेछौ। चेलाहरू छक्कै परे, के भन्नुभएको यो है, अब देख्दिनँ भने फेरि पछि देख्नेछौ। पवित्र आत्मा म पठाउनेछु, पवित्र आत्माको रूपमा म आउनेछु हैन। अनि अब प्रभु येशूको शरीरमा हुँदाखेरि प्रभुले, परमेश्वर पिताले अभिषेक गर्नुभएको आत्मा र शक्तिले उहाँले सेवकाई गर्नुभयो। अनि पवित्र आत्मालाई पनि सेवकाई गर्नका लागि शरीर चाहिन्छ, त्यो हामी मण्डली हो। अनि प्रभु येशू ख्रीष्टको खुट्टा अब अहिलेको जमानामा हामी हो है, मुख हामी हो, शरीर हामी हो, ख्रीष्टको मण्डली हामी हो, ख्रीष्टको शरीर हामी हो। अब पवित्र आत्मा, जसरी पवित्र आत्माले ख्रीष्टलाई चलाउनु भयो त्यसै गरी हामी मानिसलाई चाहिँ पवित्र आत्मा अहिले पनि चलाउन सक्नुहुन्छ। नयाँ सृष्टिको कुरा गएको 2 महिना हामी सिक्यौँ भनेर उहाँले भन्नुहुँदैछ। नयाँ सृष्टिको अर्थ ख्रीष्टले तपाईँ र मलाई नयाँ सृष्टि बनाइसक्नु भएको छ। यदि तपाईँले मैले साँचो रूपमा प्रभुलाई विश्वास गरेको छौँ, ग्रहण गरेको छौँ भनेदेखिलाई हामी नयाँ सृष्टि हो। नयाँ सृष्टि केमा भन्दाखेरि शरीर त त्यही हो
हो कि होइन? प्रभुलाई विश्वास गरेको अगाडि पनि त्यही कालो शरीर, त्यही मोटो शरीर होइन? त्यही शरीर हो, त्यही पुडको शरीर, त्यही लम्बु शरीर। शरीरमा त चेन्ज भएको छैन। हो अलिअलि रोगी होला, प्रभुलाई विश्वास गर्नुभन्दा अगाडि प्रभुलाई पाएपछि पछि आस्ते आस्ते उसको जीवनमा स्वास्थ्य हुँदै जान्छ होइन? वचन लाग्नु बनाउँदै गर्दा स्वास्थ्य परिवर्तन हुँदै जान्छ। ऊ तुरुन्तै नयाँ हुँदैन कि शरीर त्यही हो। शरीरमा परिवर्तन हुँदैन, प्राणमा नि परिवर्तन हुँदैन। प्राण भनेको चाहिँ भावना, सोचाइ, विचार, इमोसन अथवा के भन्छ त्यसलाई, एउटा इमोसन्स अनि फिलिङ अनि त्यसपछि माइन्ड एन्ड विल अनि कन्साइन्सको कुरा, विवेकको कुरा पनि आउँछ अनि हृदयको कुरा पनि आउँछ प्राणभित्र। अनि यो पनि तुरुन्तै चेन्ज हुँदैन। जस्तै उदाहरणलाई मैले प्रभुलाई विश्वास गरेँ र पनि लोभ त छँदैछ नि, रिस त छँदैछ होइन? यो प्राण र प्राणभित्रको समस्या हो। लोभ, रिस र डाहा अनि विभिन्न प्रकारको नराम्रो विचारहरू सबै प्राणभित्रको समस्या हो। अब यो तुरुन्तै चेन्ज हुँदैन। यो चेन्ज हुनको लागि चाहिँ जब सत्यता आउँछ, वचनको सत्यता हामी बुझ्छौँ, सत्यले हामीलाई स्वतन्त्र बनाउँछ। अनि प्राणको क्षेत्रमा चाहिँ वचनको सत्यताले त्यो एउटा एउटा गर्दै उसको लोभहरू हटिँदै जाने, उसको स्वभावहरू हटिँदै जाने, प्राणको क्षेत्रको कुरा हो। अब चेन्ज भएको चाहिँ के हो, नयाँ जीवन भएको चाहिँ के हो भन्दाखेरि अझै पनि भित्र हामी आत्मा छ। आत्मा चाहिँ नयाँ जीवन भएको। आत्मिक रूपमा चाहिँ हामी ब्रान्ड न्यू, नयाँ जीवन। जुन हामी पापी थियौँ आत्मामा, त्यो ख्रिस्टले के गर्नु, धर्मी बनाउनु। आत्मिक रूपमा हामी धर्मी, आत्मिक रूपमा हामी चकाचक यसो जस्तै नयाँ व्यक्ति, नयाँ। यसकारणले ख्रिस्ट, यसलाई विश्वास गर्नेहरू है, ख्रिस्टमा रहनेहरू नयाँ, पुरानो कुरो विदेश हेरा तिन भइसक्यो भनेको चाहिँ झकाझक के भयो भने नयाँ भएको छ, हामी आत्मामा नभएको छौँ। यसकारण हाम्रो यो फोकस, आइडेन्टिटी यो हामीलाई थाहा हुनुपर्दछ। ख्रिस्टमा म को हुँ, आत्मामा म को हुँ, शरीरमा को हुँ होइन। खासमा म शरीरमा को हुँ, शरीरको अनुसार त मेरो आफ्नै परिचय छ होइन, आइडेन्टिटी आफ्नै परिचय छ। तर बाइबलले भन्दछ ख्रिस्टमा म को हुँ। अनि त्यो आइडेन्टिटी आत्मामा नयाँ गरी जन्मेको कारणले तपाईँ र म अब आत्मिक रूपमा ख्रिस्ट जस्तै, सुन्नुहोस् है फेरि, ख्रिस्ट जस्तै तपाईँ र म आत्मिक रूपमा नयाँ भएको छौँ, नयाँ। अब पवित्र आत्मा हाम्रो बिचमा छ, पवित्र आत्मा हाम्रो बिचमा छ। अनि पवित्र आत्माले तपाईँको आत्मालाई पनि अभिषेक गर्न सक्नुहुन्छ, शक्ति दिन सक्नुहुन्छ। अनि यो शरीर कमजोरी भए तापनि, प्राणको क्षेत्रमा समस्या भए तापनि, तर पवित्र आत्माले हामीलाई अघि यहाँ भनेको छ नि, उहाँले नि तिमीलाई सिकाउनुहुनेछ, उहाँले नि तिमीहरूलाई मेरो बारेमा अथवा वचनको सत्यताको बारेमा सिकाउने। उहाँले सिकाउँदै गर्दाखेरि हामीले प्रभुको आत्मालाई एकदम संवेदनशील हुँदै, उहाँको उपस्थितिलाई महसुस गर्दै, सिक्ने इच्छा गर्दै हामीले अघि बढ्छौँ। वचन अध्ययन गर्दै, वचन सिक्दै हामी अघि बढ्छौँ। पवित्र आत्मालाई सिकाउनुहुन्छ। हाम्रो असल गुरु भने पवित्र आत्मा हुनुहुन्छ। उहाँले नै हामीलाई गहिरो गहिरो कुराहरू सिकाउनुहुन्छ, प्रकार गर्नुहुन्छ, प्रकाश दिनुहुन्छ। यसको उदाहरण म दिन चाहन्छु। पावललाई जब प्रभुले पक्रिनु भयो दमस्कसको बाटोमा होइन, 3 दिनसम्म त्यहाँ के भयो, आँखा देखेन, अन्धो भयो। त्यसपछि अनन्य भन्ने पुजारी, दमस्कस पुजारी गएर के गर्यो, पास्टर भनौँ अहिलेको, प्रार्थना गरेर ठिक भयो। त्यसपछि उसले प्रभुको बारेमा प्रचार गर्न थाल्यो, जो प्रभुलाई सताउने मान्छे। पावललाई पनि पवित्र आत्माले चलाउनु भयो। यस्तै गरी तपाईँ र मलाई पनि, अब तपाईँ र म नयाँ मानिस होइन, नयाँ मानिस पवित्र आत्माले तपाईँ र मलाई पनि चलाउनुहुन्छ। तपाईँ र मलाई पावललाई जसरी चलायो, तपाईँ र मलाई पनि उहाँले पवित्र आत्माले हामीलाई चलाउनुहुन्छ। अनि उहाँले गरेको कामहरू हामीले पनि गर्न सक्छौँ, किनभने नयाँ व्यक्ति भयो। पवित्र आत्माले अभिषेक है, पावललाई पनि पवित्र आत्माले के गर्नु, अभिषेक गर्नु। पावल पनि कमजोरी मान्छे थियो, पवित्र आत्माले हाम्रो उदाहरण, हामी मानिससँग उदाहरण त पावल पनि मानिस हो नि त, पावललाई पनि चलाउनु भयो। अनि हामीलाई पनि पवित्र आत्माले चलाउनुहुन्छ। आमेन। र म यति राख्न चाहन्छु। तर हामीले बुझ्नुपर्ने कुरो, अब यो अहिले मैले एउटा के भन्नु,
एउटा आधारभूत कुरा मात्रै पवित्र आत्माको बारेमा गर्दाखेरि यो त्रिएक परमेश्वरको बारेमा। अनि त्रिएक परमेश्वर चाहिँ एउटै परमेश्वर पिता पुत्र पवित्र आत्मा जो तीनवटा व्यक्तित्वमा मात्र तीनवटा व्यक्तित्वमा चाहिँ हामी कहाँ उहाँ के गर्नुभएको प्रकट गर्नुभएको हामीलाई उहाँले रिभिल आफूलाई चाहिँ पिताको रूपमा पुत्रको रूपमा पवित्र परमेश्वर एउटै। यसकारण मैले यसो बुझ्दाखेरि त्रिएक परमेश्वरको बारेमा बुझ्नलाई कुनै कठिनै लागेन त्यसो भन्दा किन धेरै कुराहरू सोचिरहने होइन कन्फ्युज हुने कारणै छैन कि मान्छेले के दुनियाँभरको के भने तापनि कन्फ्युज हुने कुरै कारण छैन। यसै कारणले त्रिएक परमेश्वर बाइबलको सिद्धान्त अनुसार साँचो परमेश्वर त्रिएक परमेश्वर यदि कुनै पनि मण्डली त्रिएक परमेश्वरलाई मान्दैन भनेदेखिलाई त्यो मण्डली ख्रिस्टको मण्डली अथवा साँचो मण्डली होइन होइन। कसैले पितालाई मात्रै मान्छ होइन त्यो मण्डली साँचो मण्डली बाइबलले बोक्ला राम्रो प्रचार गर्ला स्वर्गबाट आगै झार्ने प्रचार गर्ला हास्यकर्महरू गर्ला तर त्यसलाई त्रिएक परमेश्वर मान्दैन भनेदेखिलाई त्यो झुठा मण्डली हो। दोस्रो ख्रिस्टलाई मात्रै मान्ने मण्डली हो होइन अन्ली जिजस भन्ने संस्थाहरू अर्गनाइजेसनहरू छ जसले ख्रिस्ट येशूलाई मात्रै मान्दछ त्यो पनि फेरि गलत। कसैले पवित्र आत्मालाई पनि मान्छ होइन पुत्र र पिताको कुरै गर्दैन मान्दैन त्यो पनि गलत। अहिले भन्दा त माताको पनि मान्ने भएको छ हो त्यो एउटा पदलाई लिएर होइन एउटा पदलाई लिएर है माता परमेश्वर पनि हो भनेर अझ सिद्धान्त बनाएर पुत्रको त कुरै छोड्नु प्रभु येशू ख्रिस्टलाई मान्नु त कुरै छोड्नु है अनि प्रभु येशू ख्रिस्टको अस्तित्वलाई नै गर्दैन अनि प्रभु येशूको रूपमा अहिले सेकेन्ड कमिङ माता नै आयो अरे भनेर विभिन्न प्रकारले मान्छेलाई भ्रम बना जुटा शिक्षाहरू छ। यी सबै कुरोबाट हामी मण्डली बाँच्नुपर्दछ। गएको हप्ता मैले मण्डलीलाई जुटा शिक्षा र जुटा अगमवक्ताहरूको बारेमा होसियारी हुनु भन्ने कुरो सिकाएको थिएँ किनभने प्रभु येशू ख्रिस्टले नै भन्नुभएको छ कि जुटा अगमवक्ता आउँछ होसियारी रह र अनि कुनै पनि आत्मालाई विश्वास गरिनहाला तर त्यसलाई जाँच त्यो बारेमा मैले गएको हप्ता सिकाएको थिएँ। यसकारणले पवित्र आत्माको बारेमा सिक्दै गर्दाखेरि पवित्र आत्मा नै परमेश्वर हुनुहुन्छ है। यसकारण उहाँलाई चाहिँ हामीले आदरपूर्वक एउटा के भन्छ जुन आदर येशूलाई दिन्छौँ पितालाई दिन्छौँ अनि पवित्र आत्मालाई पनि त्यो दिनुपर्छ। अनि उहाँको बारेमा पनि उहाँ परमेश्वर हुनुहुन्छ है भनेर त्यो विचारले है त्यो भावनाले आदरपूर्वक उहाँको विषयमा हामी सिक्नुपर्छ र गर्नुपर्छ। अनि पवित्र आत्मा परमेश्वर उहाँ नै सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ पवित्र आत्मा अनि उहाँ नै हामीलाई चलाउने परमेश्वर हुनुहुन्छ। अनि अहिलेको नयाँ नियममा विशेष गरी अघि मैले पिता पुत्र पवित्र आत्माको कुरा गर्दा नि परमेश्वरको प्रेम प्रभु येशूको अनुग्रह र पवित्र आत्माको सङ्गति अनि पवित्र आत्माको अहिले नयाँ नियमको मण्डलीमा चाहिँ सुन्नुहोस् है नयाँ नियमको मण्डलीमा चाहिँ हाम्रोमा चाहिँ अहिले यो मण्डलीमा चाहिँ प्रभु येशू ख्रीष्ट हाम्रो बिचमा हुनुहुन्न होइन प्रभु येशू ख्रीष्ट हाम्रो बिचमा हुनुहुन्न पुत्रको रूपमा हुनुहुन्न शरीरको रूपमा हुनुहुन्न तर पवित्र आत्मा हाम्रो बिचमा हुनुहुन्छ। प्रभु येशू ख्रीष्टले पठाउनु भएको पवित्र आत्मा स्वयं प्रभु येशू ख्रीष्टकै आत्माले बिचमा हुनुहुन्छ अनि उहाँले हामीलाई अभिषेक गर्नुहुन्छ शक्ति दिनुहुन्छ अनि उहाँले हामीलाई जसरी पिताले प्रभुलाई चलाउनु भयो त्यसरी उहाँलाई चलाउनुहुन्छ जसरी पत्रुसलाई पावललाई चलाए त्यसरी नै अहिलेको दिनहरूमा अहिले हामीलाई पनि उहाँले चलाउनुहुन्छ। कमी कमजोरी हामी जीवनमा हुन्छ नभएको होइन होइन हाम्रोमा प्राण र शरीरको क्षेत्रमा छ तर आत्मामा कनेक्ट भएर है आत्माको सत्यतालाई हामीले हाम्रो आइडेन्टिटीलाई बुझेर जब हामी विश्वास साथ कदम चाल्छौँ नि परमेश्वरले यही कमजोरी शरीरलाई नै प्रयोग गर्नुहुन्छ होइन नभए त्यस्तो भनेदेखिलाई कोही पनि शरीर योग्यको छैन प्रभुको कामको निम्ति होइन हेर्नु भने कोही पनि योग्यको छैन तर यही अयोग्य शरीरलाई नै उहाँले चलाउनुहुन्छ। खालि हाम्रो मन हृदय साँचो हृदय चाहिन्छ म गर्छु है प्रभु है मलाई तपाईँले चलाउनुहोस्। त्यो पत्रुस पनि त्यस्तै हो प्रभुको चेलाहरू सबै त्यस्तै हो। पत्रुस चेलाहरूको त झन् इजरायलको कुरा इजरायलीहरूको इतिहासहरू भने पत्रुस त्यतिलासम्मको इतिहासहरू भनेदेखिलाई एकदमै लेड एकदमै भेडा जुन भेडाको सघाइदिएको छ नि जातिहरूलाई भेडै जस्तै अन्तिमसम्म पनि होइन उनीहरूले बुझेको छैन प्रभु येशूको दर्शन बुझेको छैन
स्वर्ग जानु आँटिसक्यो, म गर्छु आग्रहको कुरो, तिमी गर्छौ गाग्राको कुरो भने जस्तै। अब तिमी केही दिनमा तिमी पवित्र आत्माले गर्व के अरे पवित्र आत्माले तिमी बप्तिस हुनेछौ, यहाँबाट नछोडा जाऊ भनेर बसिरह भनेर भन्दै भन्दै एक अध्यायमा प्रेरितको कुरा गर्दै गर्दाखेरि प्याच्चे बोलेर प्रभु तपाईँले हामीलाई कहिले नयाँ राज्य दिनुहुन्छ, यो रोमी शासनबाट कहिले छुटकारा दिनुहुन्छ होइन। त्यो चाहिँ अब प्रभुले गर्नुहुँदैछ सिरियस बात। अब किनभने प्रभु जानुहुँदैछ माथि, अब केही दिनमा 10 दिनमा उहाँ जानु हो है, 10 दिनमा पवित्र आत्मा पठाउने कुरा गर्नुहुँदैछ। उहाँ चाहिँ 40औं दिनमा उहाँ स्वर्ग जानुभयो। अन्तिम दिनमा अब केही दिनमा चाहिँ पवित्र आत्मा बप्तिस्मा हुन्छ अनि यस कहीँ नजाऊ भनेर पवित्र शक्तिको बारेमा त्यो सिकाउँदै गर्दाखेरि चेलाहरूले एकदमै त्यो प्रभुले चाहिँ अब त्यो अन्तिम महत्त्वपूर्ण कुरा सिकाएर बेलामा चेलाहरू चाहिँ ओहो कहिले हामीलाई रोमीबाट के गर्ने छुटकारा दिने होइन, कहिले हामी प्रधानमन्त्री बन्ने होइन, को राजा बन्ने, अथवा प्रभु येशू ख्रीष्ट राजा भनेर हामी मन्त्री बन्ने कि कहिले राजा के अरे हामीलाई चाहिँ छुटकारा दिने हो यो के अरे रोमीको देशबाट भनेर चाहिँ इजरायललाई कहिले छुट्यो। अनि अन्तिमसम्म पनि ती व्यक्तिहरूले बुझेको थिएन। तर प्रभुले भन्नुभयो त्यो तिम्रो काम होइन, त्यो कही यो समय र उयो पिताले जहिलेसम्म खर्नु भएको थियो, तर तिमीले पवित्र आत्मा पाएपछि तिमीहरू मेरो गवाई हुनेछौ यरुशलेममा, यहुदियामा अनि सामरिया जगत अन्तसम्म मेरो गवाई हुनेछौ भनेर प्रेरित 1:8 प्रभुले भन्नुभयो। त्यो पवित्र आत्माको बारेमा भन्नुभएको थियो। अनि यस्तो कमजोरी चेलाहरू है, ढिलो बुझ्ने हठी इजरायलहरूको पारको इतिहासमा हेऱ्यो भने त एकदमै हठी, त्यही इजरायलीहरू नि होइन, त्यो के अरे चेलाहरू पनि एकदमै हठी, प्रभुको कुरालाई घरि एकदम इमोसनल कि मान्ने, घरि फेरि छोडछाड पार्ने होइन, त्यस्तो प्रकारको व्यक्ति मानिसको स्वभाव। हामी पनि आत्मिक इजरायलीहरू, हामी पनि इजरायलीभन्दा कम छैनौँ स्वभावमा होइन। हामी कोही बेला जुरुक उठाउँछौँ, कोही बेला के हुन्छ, कोही बेला के हुन्छ, र पनि हामी जस्तो एउटा के भन्छ साँचो हृदय भएको व्यक्तिलाई, प्रभुको सेवा गर्ने मन भएको हृदयलाई, प्रभुलाई साँचो रूपमा प्रेम गर्ने व्यक्ति जोसुकै होस् उहाँलाई परमेश्वरको आत्माले चलाउनुहुन्छ। आमेन। ल परमेश्वरले आशिष दिनु। अनुसार प्रार्थना गरौँ। परमेश्वर पिता, जुन यो वचन छाडिएको छ प्रभु धन्यवाद दिँदछु प्रभु। परमेश्वर पिता, यो सानो झुन्ड जो सुरु भएको छ लोमस भाइ परिवारद्वारा प्रभुजी, यो झुन्डलाई तपाईँको हातमा राख्छु, यो सङ्गतिलाई तपाईँको हातमा राख्दछु। साँच्चै नै उहाँले जुन प्रकारको एउटा स्ट्राटेजिकली सङ्गतिहरू गरिएको छ, यो अहिले पवित्र आत्माको बारेमा जुन कुराहरू सिकिरहेको छ, अझै तपाईँले गहिरो गहिरो सिकाउनुहोस् प्रभुजी। खोज त भेटाउनेछौ तपाईँको वचनले भन्दछ, माग त दिनेछ। र उहाँले केही मागेको छैन, उहाँले केही यस्तो गरेको छैन, तर तपाईँको बारेमा अझै जान्ने शिक्षा प्रभु, एउटा शक्ति, पवित्र आत्माको ज्ञान र बुद्धि आवश्यक कुराहरू प्रभु धन्यवाद। तपाईँको वचनले भन्दछ तिमीहरू दुष्ट भएर आफ्नो छोराछोरीलाई असल चुरो दिन जान्दछौ भने धर्मी पिताले झन् तिमीहरूलाई माग्यो भने पवित्र आत्मा दिनुहुन्छ। प्रभु धन्यवाद छ प्रभु। अझै तपाईँ परमेश्वरले छोराछोरीलाई सिकाउनुहोस्, आउँदो दिनहरूमा अझै गहिरो कुराहरू सिकाउनुहोस् प्रभुजी। बिन्ती प्रार्थना यो मण्डली वृद्धि भएर जानेछ, येशूको नाममा म घोषणा गर्दछु। परमेश्वर आत्माले चलाइकन उहाँको शक्तिले न तर आत्माले नै दोहोऱ्याइकन ल्याउनुहोस् प्रभुजी। जसरी ती के अरे उसको नाउँमा, बोटमा, नोहाको नाउँमा, जहाजमा ती जति पनि पशु प्राणीहरू आए त्यो जो बोटमा बस्नको लागि, अनि यो मण्डलीमा पनि त्यसै गरी संसारमा भएको मानिसहरू, विभिन्न जातिहरू परमेश्वर तपाईँले त्यो बोटमा ल्याउनुहोस् प्रभुजी। चलाउनुहोस् प्रभु छोराछोरीलाई म बिन्ती पुरा चाहन्छु, आशिष माग्दछु। अनि हामीलाई त्रिएक परमेश्वरको बारेमा अझै पवित्र तपाईँले हामीलाई शिक्षा दिनुहोस्, ज्ञान बुद्धि दिनुहोस्, चलाउनुहोस् भनिकन बिन्ती प्रार्थना चाहन्छु, आशिष माग्दछु येशू ख्रीष्टको नाम। आमेन। जय मसीह। धन्यवाद। हुन्छ, फेरि पनि तपाईँहरूलाई जय मसीह। र परमेश्वरको वचनले साँच्चै हामीलाई पवित्र आत्माको विषयमा स्पष्टसँग बताउनु भएको छ। कुनै अलमल्ल र कुनै कन्फ्युजन हुनुपर्ने हामी आवश्यकता छैन। अनि यसै कारण पनि अनि यो आउने महिनाहरूमा पनि हामी लगत्तै हामी अझै सिक्दै जानेछौँ र परमेश्वरको आत्माले हामीलाई अवश्य पनि बुझ्नको निम्ति यी कुराहरू मद्दत गर्नुहुनेछ। आमेन। र आउनुहोस् हामी
आजको यो सङ्गतिलाई क्लोजिङ गर्दाखेरि हामी अन्तिममा प्रार्थना गर्नेछौँ र हामी विशेष प्रार्थना गर्नेछौँ देश विदेशमा छरेर बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू जतिजनाले हामीलाई हेरिरहनु भएको छ अनि जतिजनाले वचनहरू सुनिरहनु भएको छ जतिजना हाम्रो सङ्गतिमा सहभागी हुन आइरहनु भएको छ अनि हामी एकअर्काको निम्ति प्रार्थना गरेर आजको यो सङ्गतिलाई अन्तिम गर्नेछौँ। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँ महिमाका परमेश्वर हुनुहुन्छ। तपाईँ शक्ति र पराक्रममा तपाईँले काम गर्नुहुन्छ। हामी एउटा प्राकृतिक संसारमा प्राकृतिक रूपले हामी काम गर्छौँ, तर तपाईँ अद्भुत परमेश्वर अलौकिक तरिकाले काम गर्नुहुन्छ। तपाईँ परमेश्वरको शक्ति र पराक्रम देखेर सारा जगत नै थर्कमान हुँदछ। तपाईँको वचनले भन्दछ कि सारा पृथ्वी तपाईँको सामुन्ने, पृथ्वीका भएका मानिसहरू सबै सृष्टि तपाईँको सामुन्ने शिर झुकाउँदछन् प्रभु। अनि तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। म विशेष प्रार्थना गर्दछु देश विदेशमा अनि आज नेपालभरि नै जसरी सङ्गति भइरहेको छ, तपाईँ परमेश्वरको आशिष र अनुग्रह तपाईँको छोराछोरीको बिचमा राखिदिनुहोस्। र म प्रार्थना गर्न चाहन्छु बिमारीहरूको निम्ति जसले यो वचन सुनिरहनु भएको छ, सङ्गतिमा हेरिरहनु भएको छ, अनि उहाँहरूको निम्ति प्रार्थना गर्न चाहन्छु। तपाईँ परमेश्वरको सुरक्षा र तपाईँ परमेश्वरको आशिष र तपाईँको चङ्गाई चाहिँ प्रत्येक ती बिमारीहरूमाथि तपाईँले अहिले नै यसै समय तपाईँले छुटकारा दिनुभएको होस्। र हामी प्रार्थना गर्दछौँ तपाईँ परमेश्वरले आफ्ना छोराछोरीहरूलाई यसरी नै प्रभु तपाईँको नजिक हुन, अझै तपाईँको आत्माको सत्यताको कुराहरू बुझ्न मद्दत गर्नुभएको होस्। धन्यवाद छ। अर्को सप्ताह अनि अर्को हप्ता हामी भेटघाट नहुन्जेलसम्म अनि हप्ताभरिको समय तपाईँको सुरक्षा र तपाईँ परमेश्वरको आशिष र अनुग्रह हामी सबैमाथि राखिदिनु भएको होस्। धन्यवाद चढाउँदै अनि आजको सङ्गतिलाई यही अन्त्य भएको घोषणा गर्छौँ अनि प्रार्थना गर्दछौँ येशू ख्रीष्ट तपाईँको पवित्र अनि उच्च नाम, आमेन। हुन्छ, जय मसीह। यदि तपाईँहरू हामीसँग जोडिन चाहनुहुन्छ, हामीले तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको इमेलमा तपाईँहरूले हामीलाई प्रार्थनाको विषयहरू पठाउन सक्नुहुन्छ र यसै फेसबुकको इनबक्समा पनि तपाईँहरूले प्राइभेट मेसेज पठाउन सक्नुहुन्छ। अनि म तपाईँहरूलाई यति भन्दै स्वागत गर्न चाहन्छु, यदि तपाईँहरू स्थानमै आएर हामीसँग भेला हुन चाहनुहुन्छ भने हरेक शनिबार 11 बजे तपाईँहरू द्वारको चोकमा आइकन हामीलाई फोन गर्नुभयो भने अनि हामी तपाईँहरूलाई सम्पर्क गर्नेछौँ र हामी तपाईँहरूलाई लिन आउनेछौँ। यति भन्दै आजको सङ्गतिबाट बिदा हुन्छु। सबैलाई जय मसीह।